पर्वले अब के किटहरू औषधि र राहत कोरोनाको उपचार गर्न पुग्छ। अब आइसोलेसन र भेन्टिलेटर आइसियु जस्ता अति आवश्यक सामग्रीहरू निर्माण गर्न सकिन्छ। सरकारको ध्यान कतातिर छ सम्माननीय अध्यक्षज्यू? हरेक ठाउँमा कनिका छराई गर्ने र जनताको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नको लागि अहिलेको यो बजेट विनियोजन जुन प्रचारमुखी छ, परिणाममुखी छैन। सांसद कोष जुन यो सांसद बीचमा विभेद गर्ने सांसद कोष हो, यसलाई खारेज गरियोस् भनेर नेपाली कांग्रेसले भनेको थियो। यसलाई कोरोना नियन्त्रणमा लगाइयोस् भनी म सम्मानित अध्यक्षज्यू मार्फत यो बजेट जनतालाई राहत दिने छैन। धन्यवाद। जय। माननीय दीपा गुरुङ, समय 5 मिनट। यसपछि मान्य जग प्रसाद शर्मा। सम्माननीय अध्यक्ष महोदय, यो गरिमामय सदनमा सरकारले ल्याएको 77-78 को वार्षिक बजेट एकातिर कोभिड-19 र अर्कोतिर सीमा विवाद, यी दुवैलाई समेट्दै आफ्नो धारणा सदन समक्ष प्रस्तुत गरेको हुनाले सर्वप्रथम म यस बजेटलाई हार्दिकताका साथ समर्थन गर्न चाहन्छु। नेपाल सरकारको 77-78 को प्रस्तुति बजेट 14 खर्ब 74 अर्ब 64 करोड समेत सान्दर्भिक नेपालको संविधान अन्तर्गत लोकतान्त्रिक पद्धतिमा अडिएर प्रस्तुत भएको छ। त्यसैले सरकारको आर्थिक बजेट प्राथमिकता र सिद्धान्तमा आधारित र समृद्धिको बाटो हासिल गर्ने लक्ष्य बोकेको छ। यो बजेट सकारात्मक दिशातर्फ उन्मुख छ, जसले गर्दा नेपाली जनताको मौलिक हक अधिकार र समृद्ध नेपालको रूपमा प्रस्तुत भएको छ। अध्यक्ष महोदय, बजेटले सर्वप्रथम देशको विषम परिस्थितिसँग जुझ्दै गरेको स्वास्थ्य सम्बन्धीका महत्त्वपूर्ण चरण कोभिड-19लाई कसरी परास्त गर्न सकिन्छ भन्ने सम्बन्धमा राष्ट्रको ध्यान केन्द्रित गर्दै बजेटलाई सन्तुलित गर्ने काम पहिलो प्राथमिकतामा राखेको छ। साथै हामी नेपालीहरूको ध्यान पनि यही रोगलाई परास्त गर्नमा केन्द्रित छ। त्यसपछि स्वास्थ्यलाई अघि सार्दै गर्दा सातै प्रदेशमा केन्द्रबाट स्थानीयसम्म रोगको पहिचान गरी अस्पतालको निर्माण तथा त्यसमा चाहिने आवश्यकता अनुसारको शय्याको स्थापना निर्माणमा सरकारको ध्यान केन्द्रित भएको छ र त्यही अनुरूप बजेट व्यवस्थापन भएकोले रोगी पीडित जनताहरूको मनोबल उच्च हुने योजना आएको छ। त्यसैले म यो बजेटको समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, यसै अन्तर्गत स्वास्थ्यकर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारीहरूलाई सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था, साथै कोरोना लगायत अन्य रोगसँग आफ्नो जीवन दाउमा राखी सेवामा समर्पित स्वास्थ्यकर्मीहरूलाई 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा असाध्यै महत्त्वपूर्ण र सराहनीय पक्ष बजेटमा समावेश भएको छ। सबै स्थानीय तहका स्वास्थ्य संस्था सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचार निःशुल्क रूपमा गरिने महत्त्वपूर्ण योजना बजेटमा समावेश छ। साथै पोषणको कार्यक्रम पनि निःशुल्क आएको छ। सरुवा रोगको अस्पताल निर्माण गर्ने योजना समावेश छ। ट्रमा हस्पिटल हाइवेमा स्थापित गर्न गाउँमा फर्केपछि बेरोजगार बस्न नपरोस्, सिप अनुसार पर्याप्त मौका मिल्ने योजना अगाडि सारेको छ। यसको मूल उद्देश्य बेरोजगारलाई रोजगार दिनु नै हो। यो बजेट कृषि, स्वास्थ्यका साथै शिक्षा, अपाङ्ग, एकल सामाजिक सुरक्षा लगायत थुप्रै विकासका योजनाहरूमा बजेटलाई उन्मुख गराएको छ। साथै आन्दोलनमा अपाङ्ग घाइतेहरूलाई बजेटले सम्बोधन गरेको छ। सम्माननीय अध्यक्ष महोदय, समाजलाई हेर्ने दर्शन, त्यसको स्वरूप, चिन्तन, हेराइ, बुझाइ, सोचाइ आफ्नै खालको भएर पनि होला बजेट प्रस्तुति गर्दा नकारात्मक सकारात्मक दुवै कोणबाट प्रस्तुत भएको छ। बजेटको विविध पक्षलाई अध्ययन गर्दा यो बजेटले विधिको शासन, समन्वय र सहकार्यलाई अझै व्यवहारमा लैजाने प्रतिबद्धता देखाएको पाइन्छ। लोकतन्त्र, विधिको शासन, समावेशिता साथै देशको अवस्था ध्यानमा राख्दै संविधानका मौलिक हक राज्यको विभिन्न पक्षलाई आत्मसात गरी आएको छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा यो सरकारलाई चुनौती र अवसर दुवै छ। त्यसैले देशको अर्थतन्त्रलाई बलियो बनाउन कृषि तथा उद्योगलाई प्रेरित गर्न जरुरी छ। समस्याको पहिचान र समाधानको बाटोमा सफलता मिलोस्। धन्यवाद। माननीय जग प्रसाद शर्मा, समय 7 मिनट। यसपछि मान्य नन्दा चपाई।
अध्यक्ष महोदय, हामी देशको, राज्यको, राष्ट्रको आधारको रूपमा रहेको यो 77-78 को बजेटको बारेमा सामान्य छलफल गरिरहेका छौँ। मान्यहरूले महत्त्वपूर्ण धारणाहरू राखिराख्नु भएको छ र मैले यो 77-78 को बजेटबारे आफ्ना केही धारणाहरू यसमा राख्न चाहन्छु। सबभन्दा पहिला विश्व अर्थतन्त्रको इतिहासमा 1930 पछिको आर्थिक मन्दी र हाम्रो देशको अर्थतन्त्रको इतिहासमा भूकम्पको बेला पछिको एउटा नयाँ स्थितिमा हामी छौँ। यतिखेर यो बजेट सरकारले यो बजेट निर्माण गरिरहँदा एकातिर कोरोना भाइरसले भीषण हमला गरेर थिलो भएको स्थिति छ, अर्कोतिर देशको समृद्धि, यो राष्ट्रको विकासको एउटा प्रसव पीडा र वेदनाबाट हामी अगाडि बढिरहेका छौँ। यो एउटा विषम परिस्थितिमा आएको बजेटलाई पूर्वोक्त मान्यहरूले भने जस्तै केवल अङ्कमा, डाटामा मात्र हेर्ने भन्दा पनि यसको विचार, यसको दृष्टिकोण, यसको सिद्धान्त र देशको अवस्था र अहिलेको परिस्थितिसँग जोडेर यसलाई हेर्नुपर्छ भन्ने मा आफूलाई लागेको छ। यो अर्थमा यो बजेटले खास गरी तीनवटा उद्देश्यहरू, तीनवटा लक्ष्यहरू तय गरेको मेरो आफ्नो बुझाइ छ अध्यक्ष महोदय। पहिलो कुरा, यतिखेर कोरोना भाइरसले, कोभिड-19ले जसरी राष्ट्रलाई, देशलाई, जनतालाई ठुलो हुने गरी आक्रमण गरेको छ, त्यसबाट बच्ने र राष्ट्रलाई त्यसबाट जोगाउने यसले महत्त्वपूर्ण लक्ष्य लिएको छ पहिलो। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढ गर्ने र त्यसको विकास गर्ने लक्ष्य लिएको छ दोस्रो कुरा। र तेस्रो कुरा, समाजवाद उन्मुख अर्थतन्त्रको चर्चा, परिचर्चा र लक्ष्य हामीले जो राखिराखेका छौँ, यो लक्ष्य पुरा गर्न यो बजेटले खोजिराखेको छ। स्वभावैले हामीले राजनीतिक स्वतन्त्रताका मात्रै कुरा गरिरहँदा त्यसले राजनीतिक हिसाबले अराजकता, आर्थिक हिसाबले भ्रष्टाचार अथवा यो दिशातिर लान सक्छ। त्यसैले राजनीति समानता, स्वतन्त्रता र समानतालाई ठिक ढङ्गले हामीले समायोजन गरेर मात्रै हामीले त्यो दिशा पकड्न सक्छौँ र त्यो एउटा पवित्र उद्देश्य हामीले पुरा गर्न सक्छौँ। भलै यसका सीमा कमजोरीहरू आफ्ना ठाउँमा होलान्, त्यो एउटा सुन्दर लक्ष्य र उद्देश्यमा पुग्ने सङ्कल्प यो बजेटले लिएकोमा आफूलाई अनुभूति भएको छ। यो अर्थमा यो बजेट मूलभूत रूपमा सही भएकोमा आफूलाई लागेको छ। मैले पहिलो कुरा यो राख्न चाहन्छु। त्यस्तै दोस्रो कुरा कि यो बजेटले के गर्ने यो वर्षभरि अहिलेको स्थिति र परिस्थितिलाई विभिन्न ढङ्गले, बहुआयामिक ढङ्गले विश्लेषण गरेर प्राथमिकरण गरेको छ अथवा समस्याहरूको वर्गीकरण गरेको छ कि यो बेला यो जटिल र यो विषम परिस्थितिमा सबभन्दा मुख्य जोड दिनुपर्ने क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। यसमा जस्तो फोकस गरेको छ, फोकस भएको छ यो बजेट। त्यसको साथसाथै दोस्रो भनेको यसले जुन एउटा विषम र थिलो पार्ने स्थिति जो बनेको छ, भोकमरीको समस्या हो, राहत प्याकेजसहित यसको समाधान गर्ने र यसको हल गर्ने उद्देश्यसहित यो बजेट आएको छ। र तेस्रो कुरा, रोजगारी, श्रमसँग जोड्ने, रोजगारीसँग जोड्ने गरी यो बजेट लक्षित भएर आएको छ, त्यसमा लक्षित भएर आएको छ। र चौथो कुरा, कृषि कि सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले आम विदेशबाट आएको शक्ति, जनशक्ति, देशभित्रको शक्ति र सबैलाई जोड्ने भनेको जमिनसँग हो, कृषिसँग हो, उत्पादनसँग हो। त्यसैले यो बजेट यसमा केन्द्रित हुन कोसिस गरेको छ र त्यसको साथसाथै अहिले गर्न सकिने भौतिक पूर्वाधार लगायत खास गरी हामी सङ्घीयतामा भर्खर जो आएका छौँ, यसलाई कार्यान्वयन गर्नका निम्ति यसले एउटा आँट साहस गरेर अगाडि बढेको छ। यो अर्थमा पनि यो बजेट सही भएकोमा आफूलाई लाग्छ। अध्यक्ष महोदय, कयौँ कोणबाट यसलाई हेर्दाखेरि जस्तो यो केवल आश्वासन मात्रै हो कि आश मात्रै हो कि भन्ने कोणबाट विश्लेषण हुन गर्ने जो खोजिएको छ, यसले त्यतापट्टि नभएर घाँस, बाँस, कपासको ग्यारेन्टी गर्ने कोसिस यो बजेटले गरेको छ। र यो अर्थमा यसलाई हामीले कार्यान्वयन गर्ने चुनौती स्वाभाविक हिसाबले होलान्, छन्, जो विगतदेखि रहँदै आएका हुन्।
हामीले नयाँ सङ्कल्प गरेर यसलाई कार्यान्वयन गर्ने हिम्मत हामीले गऱ्यौँ भने यो बजेट मूलभूत रूपमा सही भएकोमा आफूलाई लागेको छ। र त्यसको साथसाथै अहिले कैयौँ नयाँ कुराहरू खास गरी समग्र देशभरि र आज खास गरी मैले यहाँ चर्चा गर्दा 5 नम्बर प्रदेशमा केही नयाँ यो रोजगारसँग युरोसँग लड्ने, भोकमरीसँग लड्ने र सकेसम्म भौतिक पूर्वाधारहरू खडा गर्ने ढङ्गले कैयौँ विषयहरू जस्तो उठाएको छ। यो अर्थमा पनि जस्तो यो बजेट सही छ, ठिक छ, अहिलेको वस्तु सङ्गत छ, सान्दर्भिक छ भन्ने कुरामा आफूलाई लागेको छ। र त्यसको साथसाथै अहिले राष्ट्रियता, जनजीविका यो सबै हिसाबले बोर्डरमा बिओपी राख्ने एउटा नयाँ आँट साहस गरेको छ। यो आफैमा स्वागतयोग्य कदम हो जो कोहीलाई पनि भन्नेमा आफूलाई लाग्छ। र त्यसको साथसाथै यो समग्र बजेट कार्यान्वयन गर्नका निम्ति जुन चुनौतीहरू छन् यसमा मुख्यतः हामी रूपान्तरण हुने, हिजोको परिस्थिति अवस्थाबाट रूपान्तरण हुने कोसिस हामीले गऱ्यौँ भने यो सही ढङ्गले यसलाई लैजान सक्छौँ भन्ने लाग्छु। अध्यक्ष महोदय, म 1 मिनट समय माग्न चाहन्छु र केही मतलब जस्तो सुझावहरू यहाँ यो संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा यो बेला अझपट्टि आँट गर्न सकिन्थ्यो। त्यसको साथसाथै शिक्षामा केही जस्तो त्यो प्रिन्ट मिस्टेक हो अथवा के हो मान्य सदस्यहरूले उठाउनु भएको छ, त्यसमा यो सच्याउनुपर्छ भन्नेमा आफूलाई लागेको छ। त्यसको साथसाथै समृद्धिको आधार कृषि भनिसकेपछि जमिनलाई खेतीको निम्ति उपयोग गर्ने र सिङ्गो किसानले उत्पादन गरेका तरकारीदेखि सबै सरकारले त्यसको ग्यारेन्टी गर्ने गरी जस्तो यो अगाडि लानुपर्छ भन्ने लागेको छ। र अन्तमा मैले एउटा महत्त्वपूर्ण कुरा के उठाउन चाहन्छु भने दाङको टरीगाउँ एयरपोर्ट जो 2008 सालमा स्थापना भएको, 2011 सालमा त्यहाँ प्लेन बसेको हो र 750 मिटर त्यसको धाउन मार्ग छ। थोरै 300-400 मिटर त्यसलाई वृद्धि गर्दा त्यो स्वाभाविक हिसाबले त्यहाँको जनताको आकाङ्क्षा छ। मान्य पर्यटन मन्त्री त्यहाँ गएर एउटा आश्वासन पनि, प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको थियो। त्यो एयरपोर्टका निम्ति बजेट नछुट्टिनु अहिले एउटा दुःखद स्थिति बनेको छ र त्यसलाई सच्याउनका निम्ति म माग गर्न चाहन्छु। र यसको साथसाथै अहिले रुकुमको चौरजारीमा जुन किसिमको एउटा घटना घट्यो त्यसका दोषीहरूलाई कडा कारबाही गर्न पनि म अनुरोध गर्छु। र खास गरी संविधानले वर्जित गरेको छुवाछुत प्रथालाई यो सरकारले विशेष योजना बनाएर छुवाछुत मुक्त समाज निर्माण गर्ने, जुन विश्वभरि कहीँ छैन, यो दक्षिण एसियाका नेपाल, भारत लगायतका मात्रै देशमा भएको छुवाछुत अमानवीय प्रथालाई अन्त्य गर्नको निम्ति सरकारले विशेष कदम चालोस्। आज बाँकेमा जुन बस दुर्घटना भएर दर्जन बढीको मृत्यु भएको छ, उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम। माननीय नन्दा चपाई, समय 5 मिनट। यसपछि मान्य तारामान स्वार। सम्माननीय सभा अध्यक्ष महोदय, सर्वप्रथम आज इन्डियाबाट दुःख कष्ट गर्दै धेरै कोसको लामो बाटो पैदल हिँड्दै आफ्नो घर पुग्नको निमित्त आउनुभएका बाँकेको ठुवारी जङ्गलमा दुर्घटनामा परि 12 जनाले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी 2077-78 को विनियोजन बजेटमाथि छलफल गरिरहेका छौँ। बजेटमाथि छलफल गरिरहँदा मलाई लाग्छ अहिले विगतका बजेटभन्दा 4% कमी आएको भए पनि यो देशको विषम परिस्थितिमा कमी आउनुलाई स्वाभाविक मान्न सकिन्छ। यो बजेट अत्यन्त राम्रो छ। यसलाई हृदयदेखि समर्थन गर्न चाहन्छु। यस बजेटका यो विधेयकमा धेरै बुँदाहरूमा धेरै कुरा लेखिएका छन्। सराहनीय बुँदा भनेको धेरै छन्। पूर्वोक्त माननीयज्यूहरूले धेरै राखिसक्नु भएको छ। समानीकरण अनुदान बजेट, सशर्त अनुदान बजेट, विशेष अनुदान बजेट, समपूरक अनुदान बजेटको बारेमा धेरै ठाउँबाट सराहनीय कुराहरू भएका छन् र धेरै प्रदेशबाट यसलाई स्वागत गरेको अवस्था छ र मैले पनि यसलाई स्वागत गर्न चाहन्छु। जस्तै बुँदा नं 219 मा भनिएको छ धेरै बाढी पीडितहरू अथवा घरबार विहीनहरूलाई घरबारको निमित्त व्यवस्था गर्ने व्यवस्था गरिएको छ। यसमा धेरै माननीय
माननीयज्यूहरूले यसको बारेमा कुरा राखिसक्नु भएको छ। मैले यसभन्दा पहिला पनि विशेष समयमा यो कुरा उठाएकी थिएँ। कर्णाली प्रदेशमा धेरै जनताहरू घरबार विहीन भएको लामो समय भइसकेको छ। यसलाई यथाशीघ्र यसलाई लागू गरियोस्, यो काम सुरु होस् भन्न चाहन्छु। यो बुँदागत हिसाबमा धेरै कुरा गरिरहँदा मलाई लाग्छ पूर्ववक्ता माननीय नारायण काजी श्रेष्ठज्यूले र नेता पूर्ववक्ता बेदुराम भुषालज्यू लगायत धेरै माननीयज्यूहरूले बुँदागत विषयमा धेरै कुरा राखिसक्नु भएको छ। यो सबै सराहनीय बुँदा भएको हुँदा उहाँहरूले गलत भएका बुँदामा कमा लगाइसक्नु भएको छ। यो पक्कै पनि यो कमा लागेको ठाउँमा भोलि सुध्रिएर आउनेछ र भोलि उहाँहरूले बोलेका कुरा लागू हुनेछन्। यसलाई समर्थन गर्दै यो कुरा लागू हुनेछ भन्ने विश्वस्त हुन चाहन्छु। म यसमा धेरै जान चाहन्न। बजेटलाई समर्थन गर्दै जाँदा बजेटलाई समर्थन गर्दै जाँदा सडक सञ्जालको कुरा गरिरहँदा कोहलपुर सुर्खेत सडकको बारेमा भनिएको छ। मलाई लाग्छ कर्णाली प्रदेशका हरेक जिल्लाका सडकको बारेमा भनिएको छ। भएका सडकलाई स्तर उन्नति र नयाँ सडक खोल्ने काम हुनेछ। यसमा म विश्वस्त छु। यो जुन विधेयक छ यसलाई कार्यान्वयनतर्फ अत्यन्त ध्यान दिन सकियो भने मलाई लाग्छ पक्कै पनि यो सराहनीय छ। यो विधेयक गरिबको पक्षमा छ। यो विधेयक श्रमजीवीको पक्षमा छ। यो विधेयक नेपाल कम्युनिस्ट पार्टी सर्वहाराको पक्षमा छ। यसले पक्कै पनि भोलिका दिनमा यो सराहनीय काम हुनेछ। यसले कुनै कुरा पुगेन भन्न पर्ने छैन। रह्यो कुरा कार्यान्वयनतर्फको। कार्यान्वयनमा जटिलता छ। यसलाई कार्यान्वयन गर्न सकिएन। यदि भोलि कार्यान्वयनमा गडबड भयो भने फेरि पनि जुन हेर्ने चस्माहरू छन्, राम्रो कामलाई पनि नराम्रै देख्ने चस्माहरू छन्। जुन गरेका कामलाई धेरै लगाउँदा धेरै लगाइस्, थोरै लगाउँदा थोरै गरिस् भन्ने आरोपहरू छन्, यो बढ्न सक्छन्। यसमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म थोरै समय माग्न चाहन्छु। मैले कर्णाली प्रदेशको सुर्खेत जिल्लाको 3 नम्बर क्षेत्रमा विगतका 18वटा गाविस र अहिलेका 3टा नगरपालिकामा एउटा अस्पताल छ। त्यहाँ सुत्केरीलाई 3 घण्टा हिँडेर चढ्न पर्ने उकालो छ। तल बस्ने बास छैन। यसमा मैले एउटा बर्थिङ सेन्टरको माग गरेकी छु। म दुःखका साथ भन्नै पर्छ, यहाँदेखि पहिला योजना आयोगमा मैले दिएको फाइल हराएको छ। यस्तो नहोस् भन्न चाहन्छु। सराहनीय पक्ष छ। म भन्न चाहन्छु शहरी विकास मन्त्रालयमा 2 लाख खर्च गरेर पञ्चपुरी नगरपालिकाले भित्री बाटाको एउटा योजना गरेर डकुमेन्ट पेश गरेकी छु। यसको बारेमा त्यहाँको कर्मचारी ध्रुव सापकोटालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन चासो राख्नु भएको छ, मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। विद्यापुर बान्द्रे हुँदै दह हुँदै उहाँ भक्तडी जोडिने बाटो तुरुन्त लागू होस्, यो परोस्। जुन ठाउँमा मन्त्री छन् त्यही ठाउँमा मात्रै बजेट पाउने कामको अन्त्य होस्। यसमा मन्त्रीज्यूले ध्यान पुर्याउनु छ। मैले यो हिजोको कुरालाई हेरेर भनेको छु। हिजोका कुरा हिजो हुन्, आज हुने छैन। यसमा पनि म विश्वस्त छु यो लागू हुनेछ। मन्त्रालयगत आउने बजेटमा हामी फेरि छलफल गर्नेछौँ, माग राख्नेछौँ। म फेरि अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू, यो बजेट 2टा योजना, एउटा नगरपालिकाको भवन र भित्री सडकको निमित्त हालिएको छ। यसमा एकदम ध्यान पुर्याइदिनु छ। त्यो बजेट यसचोटि पर्नेछ भन्ने विश्वास गर्दै मेरो भनाइ यही अन्त गर्छु। हवस् त, धन्यवाद। माननीय तारामान स्वार, समय 7 मिनट। यसपछि माननीय नरपति लुहार। माननीय अध्यक्ष महोदय, कोभिड-19 को संक्रमण र महामारीले नेपाल सहित सारा विश्व नै आक्रान्त र छकबिछक भइरहेको वर्तमान विषम, त्रासदीपूर्ण र असामान्य अवस्थामा माननीय अर्थमन्त्री युवराज खतिवडाज्यूले प्रस्तुत गर्नुभएको 77-78 सालको बजेट जनताप्रतिको उत्तरदायित्व र जिम्मेवारी बोधका साथ आएको छ। बजेटले लिएको लक्ष्य, उद्देश्य र प्राथमिकताहरूले अहिलेको आवश्यकतालाई बोध गरेको छ। कोभिड-19 को महामारीबाट जनताको जीवन रक्षाका सन्दर्भमा गुणस्तरीय स्वास्थ्य सेवा तथा स्वास्थ्य क्षेत्रको दायरा विस्तार एवं पूर्वाधार विकासका लागि बजेटले प्राथमिकता दिई स्रोत परिचालन गरेको छ। कोभिड-19 का कारण जनताको जनजीवनमा परेको प्रभाव र अस्तव्यस्त हुँदै गरेको अर्थतन्त्रलाई बचाउनका लागि राहत, सहुलियत तथा आर्थिक पुनरुत्थानका कार्यक्रमहरू
ल्याइएका छन्। कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यावसायीकरण गरी रोजगारी सृजना गर्ने लक्ष्य राखिएको छ। आर्थिक सम्भागका रूपमा रहेका लघु, घरेलु तथा साना उद्योगको विकास र प्रवर्धन गर्नका लागि कार्यक्रमहरू ल्याइएका छन्। परिवर्तनकारी उद्यम गर्न चाहने उद्यमीहरूलाई प्रोत्साहन गरिएको छ। सबै नेपालीलाई काम र रोजगारी